गरेको छु र साथीहरू आज चाहिँ डिरेक्टिभ नम्बर 7 हेरौँ हैन। यस्तै गरेर हामी सबै डिरेक्टिभहरू चाहिँ 1 बाइ 1 हेर्नेछौँ र आज चाहिँ डिरेक्टिभ नम्बर 7 बाट सुरु गरौँ है। अब यो चाहिँ के हो भने सुपरवेक्षकीय निर्देशन लागू गर्ने कार्यतालिका सम्बन्धी व्यवस्था भनेछ। भनेपछि सुपरवेक्षकीय निर्देशन लागू गर्ने कार्यतालिका सम्बन्धी व्यवस्था भनेर यो डिरेक्टिभ रहेको छ है। यसको बारेमा विस्तृत अब हेरौँ। जस्तै यो डिरेक्टिभ चाहिँ राष्ट्र ब्याङ्कले 2058 को दफा 79 ले दिएको अधिकार अनुसार निकाल्ने गर्दछ हैन। यो निर्देशनहरू जारी गरिरहेको हुन्छ। त्यसै यसमा 1 नम्बरमा निरीक्षण प्रतिवेदन उपर प्रतिक्रिया। स्थलगत निरीक्षण प्रतिवेदन प्राप्त भएको मितिले बढीमा 30 दिनभित्र इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक समितिले उक्त प्रतिवेदनमा उल्लेखित कैफियतहरू सुधार तथा दिएका निर्देशन पालना गरी सो निरीक्षण प्रतिवेदनमा उठाएका बुदाहरूको सुधारको स्थिति सहितको प्रतिक्रिया यस ब्याङ्कको सम्बन्धित सुपरभिजन विभागमा पठाउनु पर्नेछ। यसले भन्नुको मतलब के हो भन्दा चाहिँ यो जुन अनसाइट इन्स्पेक्सन भन्छ स्थलगत निरीक्षणलाई चाहिँ हैन, त्यो निरीक्षण प्रतिवेदन चाहिँ राष्ट्र ब्याङ्कले दिन्छ सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थालाई र त्यो पाएको 30 दिनभित्र चाहिँ त्यो संस्थाको चाहिँ बोर्ड सञ्चालक समितिले चाहिँ त्यो प्रतिवेदनमा निस्केको जुन जति पनि कमेन्टहरू सुधार गर्ने कुराहरू दिएको हुन्छ हैन, त्यसको चाहिँ सुधारको स्थिति सहित प्रतिक्रिया चाहिँ एनआरबी को सुपरभिजन डिपार्टमेन्टमा पठाउन पर्ने हुन्छ। यदि नपठाएमा चाहिँ यहाँ के भन्या भने तोकिएको समयभित्र आवश्यक सुधार गरी प्रतिक्रिया पठाउन नसक्ने अवस्था भएमा इजाजत पत्र संस्थाले सम्बन्धित सुपरभिजन विभागको स्वीकृतिले थप भएको अवधिभित्र उक्त परिवर्तन यस ब्याङ्कमा पेश गर्नुपर्नेछ। भन्नाले यदि त्यो चाहिँ तोकिएको समयभित्र सुधार गर्न सकेन भने पनि समय थप गरेर त्यो समयभित्र उसले सुधार गरेर अब त्यसको लागि छुट्टै स्वीकृति लिएर हैन अनि प्रतिवेदन पेश गर्न पर्ने रहेछ है। कर्ता नोक्सानी व्यवस्था निरीक्षण प्रतिवेदन मार्फत थप कर्ता नोक्सानी व्यवस्था गर्ने निर्देशन प्राप्त भएका चालु त्रैमासिक हिसाबमा थप कर्ता नोक्सानी व्यवस्था गरी सोको जानकारी यस ब्याङ्कमा दिनुपर्नेछ। जस्तै अब निरीक्षण जस्तै सुपरभिजन अनुसार चाहिँ थप कर्ता नोक्सानी व्यवस्था गर्ने निर्देशन यदि चाहिँ दिएछ राष्ट्र ब्याङ्कले भन्नाले अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दा लोन लस प्रोभिजन हैन, लोन लस प्रोभिजन चाहिँ अब सर्टेन उनीहरूले राखिरहेको हुन्छ। अब त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले चित्त नबुझेर चाहिँ उसले चाहिँ अझै यसमा थप भनेर अब हुन्छ नि निरीक्षण गर्दा सुपरभिजन गर्दाखेरि यस्तो त्यस्तो भनिएको छ भने त्यो चाहिँ अब त्यो निर्देशन प्राप्त भएमा चालु त्रैमासिक हिसाबमा थप कर्ता नोक्सानी व्यवस्था गरे भनेपछि उनीहरूले क्वार्टरलीको हिसाबमा चाहिँ राष्ट्र ब्याङ्कले भनेको थप त्यो लोन लस प्रोभिजन चाहिँ व्यवस्था गरी त्यसको जानकारी राष्ट्र ब्याङ्कलाई दिनुपर्नेछ भनेछ। त्यसै गरेर लोन पोर्टफोलियो सुधार योजना निरीक्षण प्रतिवेदन मार्फत निर्देशन प्राप्त भएको 30 दिनभित्र कभरका इजाजत पत्र संस्थाको हकमा 1 करोड रुपैयाँ सोभन्दा माथिका र अन्य वर्गका इजाजत पत्र संस्थाको हकमा 50 लाख रुपैयाँ वा सोभन्दा माथिका 3 महिनाले भाका नआएका सबै कर्ताको स्थिति सुधार्ने योजना बनाई यस ब्याङ्कको सम्बन्धित सुपरभिजन विभागमा पेश गर्नुपर्नेछ। सो अवधिभित्र यस ब्याङ्कबाट निरीक्षण भई थप निर्देशन प्राप्त भएमा वर्गीकृत कर्ताहरूको रकम र वर्गीकरणमा आएको परिवर्तन समावेश भएको संशोधित योजना 30 दिनभित्र यस ब्याङ्कको सम्बन्धित सुपरभिजन विभागमा पेश गर्नुपर्नेछ भने यसको भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि अनसाइट इन्स्पेक्सन हुँदाखेरि चाहिँ हैन त्यहाँ उनीहरूले राष्ट्र ब्याङ्कले दिएको निर्देशन भएको 30 दिनभित्र चाहिँ एक क्लास कमर्सियल ब्याङ्कको हकमा चाहिँ 1 करोड अथवा त्योभन्दा माथिका र अरूको हकमा चाहिँ 50 लाख रुपैयाँ सोभन्दा माथिको 3 महिनाले भाका नागेको भने जस्तै अब 3 महिनाले भाका नाग्यो भने 1 महिना भन्दा बढी भाका नाग्यो भने त्यो वाच लिस्टमा जान्छ हैन। भनेपछि 3 महिनाबाट गयो भने त्यसलाई चाहिँ हामी कुनमा राख्छौँ सब स्ट्यान्डर्डमा पर्छ हैन। त्यो 3 महिना भन्दा माथिको भाका नागेको सबै कर्जाको स्थिति चाहिँ सुधार्ने योजना चाहिँ के छ त्यो चाहिँ राष्ट्र ब्याङ्कलाई दिनुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कको चाहिँ त्यो अनसाइट रिपोर्ट प्राप्त भएको 30 डेज भित्र है। र यदि थप केही निर्देशन पनि प्राप्त भएको छ एडिसनल केही डिरेक्टिभहरू प्राप्त भएको छ भने चाहिँ त्यो क्याटेगोराइज लोन एन्ड चेन्जेस इन देयर क्याटेगोराइजेसन एमेन्डेड प्लान चाहिँ 30 डेज भित्र सुड बी सबमिटेड टु द सुपरभिजन डिपार्टमेन्ट है। अब त्यस्तै गरेर पुँजी कोषको पर्याप्तता भन्ने कुरामा चाहिँ
निरीक्षण प्रतिवेदन मार्फत निर्देशन प्राप्त भएको मितिले बढीमा 35 दिनभित्र इजाजत पत्र संस्थाले पर्याप्त पुँजीको कायम राख्नको लागि अन्य कुराहरूको अतिरिक्त देखाएका विषयहरू समेत समावेश भएको लिखित पुँजीको योजना ब्याङ्कमा पेश गर्नुपर्नेछ भन्नाले चाहिँ 35 डेजभित्र चाहिँ अनसाइट इन्स्पेक्सनको डिरेक्सन प्राप्त भएको 35 डेजभित्र चाहिँ एडिक्वेट क्यापिटल फन्ड मेन्टेन गर्नको लागि चाहिँ यो कुराहरू चाहिँ यसको यहाँ अब भएका कुराहरूको लिखित रिटर्न क्यापिटल प्लान चाहिँ सुपरभिजन डिपार्टमेन्टमा पठाउनु पर्ने हुन्छ। के भनेको छ, पर्याप्त पुँजीको कायम गर्नको लागि हाल र भविष्यमा आवश्यक पर्ने पुँजीको विवरण होइन, एडिक्वेट क्यापिटल फन्ड बनाउनको लागि चाहिँ करेन्टली र फ्युचरमा रिक्वायर्ड क्यापिटल डिटेल्स, त्यस्तै गरेर वर्गीकृत तथा पुनः वर्गीकृत सम्पत्तिको विवरण होइन, भन्नाले क्याटेगोराइज र फेरि पनि रिक्याटेगोराइज गरेको एसेट डिटेल्स, सञ्चित नाफाको अनुमानित रकम भनेको एकुमुलेटेड प्रॉफिट इस्टिमेटेड अमाउन्ट, त्यस्तै गरी यस सम्बन्धी निर्देशन व्यवस्था भएअनुसार भविष्यमा आवश्यक पर्ने पुँजी पुरा गर्न व्यवस्था गरिएको अतिरिक्त स्रोत र समय तालिका, भन्नाले यो चाहिँ फ्युचर रिक्वायर्ड क्यापिटल पुरा गर्नलाई चाहिँ व्यवस्था गरेको अतिरिक्त सोर्स के हुन्छ, फ्युचर रिक्वायर्ड क्यापिटलको सोर्स र टाइम फ्रेम है। र त्यस्तै गरेर अर्को भनेको सम्पत्ति दायित्व व्यवस्थापन, निरीक्षण प्रतिवेदन मार्फत निर्देशन प्राप्त भएको मितिले 30 दिनभित्र इजाजत पत्र संस्थाले पर्याप्त तरलता कायम राख्न आफ्नो सम्पत्ति दायित्व व्यवस्था नीति तथा कार्यविधिमा आवश्यकता अनुसार संशोधन गरी देखाएका विषयहरू यस बैङ्कको सम्बन्धित सुपरभिजन विभागमा पेश गर्नुपर्नेछ भन्नाले चाहिँ यहाँ के भनेको छ भने त्यही अनसाइट इन्स्पेक्सनको डिरेक्सन पाइसकेको 30 डेजभित्र चाहिँ लाइसेन्स अर्गनाइजेसनले चाहिँ एडिक्वेट लिक्विडिटी मेन्टेन गर्नको लागि आफ्नो एसेट लायबिलिटी म्यानेजमेन्ट पोलिसी र प्रोसिडियर चाहिँ एज पर निड एमेन्ड गरेर यस ब्याङ्कको सुपरभिजन डिपार्टमेन्टमा दिनुपर्ने छ। यसमा के कुरामा ध्यान पुर्याउनु पर्छ भनेको भन्दाखेरि यो चाहिँ हाम्रो सम्झिनुपर्ने कुरा चाहिँ यो चाहिँ हाम्रो एसेट लायबिलिटी म्यानेजमेन्टमा है, त्यसमा चाहिँ ऋण लिएको रकम बरोड फन्डको कस्ट र त्यसको युटिलाइजेसन है, अनि भइपरि आउने आवश्यकता पुरा गर्न चाहिने तरल सम्पत्तिको परिमाण, यसलाई चाहिँ अब रिक्वायर्ड अब लिक्विड एसेट होइन रिक्वायर्ड क्वान्टिटी अफ लिक्विड एसेट्स, अनि निक्षेपको सम्भावित उतार चढावको लागि पर्याप्त तरलताको व्यवस्था गर्न अल्पकालीन वित्तीय स्रोतको व्यवस्था, सर्ट टर्म फाइनेन्सियल सोर्सेस फर एडिक्वेट लिक्विडिटी म्यानेजमेन्ट ड्यू टु पोसिबल राइज एन्ड फल अफ डिपोजिट, भन्नाले माथि चाहिँ एउटा लिक्विड एसेटको कुरा गरेको छ भने तल चाहिँ निक्षेपको सम्भावित उतार चढावको लागि पर्याप्त तरलताको व्यवस्था अल्पकालीन वित्तीय स्रोतको व्यवस्था भनेको छ। यो चाहिँ निक्षेपको अब कहिलेकाहीँ डिपोजिटहरू धेरै आउने कहिलेकाहीँ कम आउने हुनसक्छ होइन, त्यसले गर्दाखेरि चाहिँ लिक्विडिटीलाई त्यसले हिट गर्यो नि त, त्यसको लागि चाहिँ अब सर्ट टर्म फाइनेन्सियल सोर्सहरूको म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा छ। यसमा चाहिँ कर्जाको परिमाण र वसलात बाहिरका कारोबारहरूमा लगानी गर्न आवश्यक रकम र लगानीको स्रोत बीचको तालमेल, कर्जाको परिमाण भन्नाले चाहिँ लोन अमाउन्ट र यो वसलात बाहिरका कारोबारहरू भनेको चाहिँ अफ ब्यालेन्स सिट ट्रान्ज्याक्सन, यसको लगानी गर्न भने चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ रिक्वायर्ड अमाउन्ट र इन्भेस्टमेन्टको सोर्स बीचको चाहिँ तालमेल मिलाउने, त्यसमा चाहिँ म्याचिङ गर्ने भन्न पर्यो है। भनेपछि लोन फन्डेड लोन र अफ ब्यालेन्स सिट इन्भेस्टमेन्टको लागि चाहिने रिक्वायर्ड अमाउन्ट र त्यसको सोर्सहरूको चाहिँ म्याचिङ गर्ने कुरा भयो। त्यसै गरेर इजाजत प्राप्त संस्थाको व्यवस्थापनबाट सञ्चालक समिति समक्ष नियमित रूपमा दायित्व सम्बन्धी प्रतिवेदन पेश गर्ने व्यवस्था, रेगुलर एसेट लायबिलिटी रिलेटेड रिपोर्ट, अब इन्टरनल अडिट तथा नियन्त्रण, आन्तरिक लेखा परीक्षण तथा नियन्त्रण, अब चाहिँ एउटा लाइसेन्स अर्गनाइजेसनले चाहिँ एक्जिस्टिङ पोलिसिज होइन, त्यसपछि रुल्स अनि लिगल प्रोभिजनको अन्डरमा बसेर चाहिँ इन्टरनल कन्ट्रोल सिस्टमलाई इफेक्टिभ गर्ने गरी प्रोसिडियरहरू डेभलप गर्नुपर्छ है।
पोलिसिजहरू डेभलप गर्नुपर्छ। त्यसमा चाहिँ के कुराहरू समावेश हुनुपर्छ भन्दाखेरि चाहिँ संस्थाको यथार्थ अवस्थाको चित्रण गर्ने त सम्पत्ति सुरक्षित हुने गरी यादपात्र संस्थाको व्यवस्थापन तथा लेखा नियन्त्रण प्रणालीको समीक्षा सम्बन्धी कार्यविधि भनेपछि वर्किङ प्रोसिडर चाहियो। त्यसले चाहिँ अर्गनाइजेसनको रियल पोजिसनलाई चाहिँ त्यसले चाहिँ देखाउने होइन, सो गर्ने र त्यस्तै गरेर चाहिँ एसेटलाई चाहिँ सेक्योर हुने गरी त्यो अर्गनाइजेसनको म्यानेज गर्न र एकाउन्टिङ कन्ट्रोल सिस्टमको एनालाइसिस सम्बन्धी कार्यविधि, तथ्याङ्कको विश्वसनीय जाँच गर्ने कार्यविधि, स्ट्याट्सहरूको रिलायबिलिटी चेक गर्ने खालको अब प्रोसिडरहरू होइन। त्यस्तै गरेर चाहिँ कर्जा प्रवाह, कोषन, ट्रेजरी अपरेसन, विदेशी विनिमय व्यवस्थापन, तरलता व्यवस्थापन, पुँजीकोषको पर्याप्तता, कर्मचारी व्यवस्थापन, सूचना प्रणालीका साथै ब्याङ्किङ नियम कानुनहरूको पालना सम्बन्धी व्यवहार जाँचबुझ गर्ने कार्यविधि, प्रोसिडर फर भनेपछि अब यो लेन्डिङ होइन, लेन्डिङ एउटा चाहिँ लेन्डिङ, अनि त्यसपछि ट्रेजरी अपरेसन, फरेन एक्सचेन्ज म्यानेजमेन्ट, लिक्विडिटी म्यानेजमेन्ट, अनि क्यापिटल फन्ड एडिक्वेसी, इम्प्लोइ म्यानेजमेन्ट, इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट, त्यस्तै गरेर ब्याङ्किङ रुल्स एन्ड लसको चाहिँ पालना सम्बन्धी व्यवहार जाँचबुझ गर्ने भनेपछि प्रोसिडियर फर द इन्भेस्टिगेसन अफ लेन्डिङ होइन, इन्भेस्टिगेसन अफ behavior related to lending, treasury operation, foreign exchange management, liquidity management, capital fund adequacy, employee management, information system, and banking rules and regulation, compliance, सम्पत्तिको गुणस्तर समीक्षा कार्यविधि, प्रोसिडियर फर एसेट क्वालिटी अब एनालाइसिस भनौँ, अनि त्यस्तै गरेर फाइनेन्सियल रिस्क मेजरमेन्ट, अब त्यसमा चाहिँ त्यो रिलेटेड प्रोसिडियरहरू, योजना नीति तथा कार्यविधिहरूको कार्यान्वयन। त्यस्तै गरेर चाहिँ अब बुँदा 3.6 उल्लेख भए बमोजिम सुपरभिजन रिपोर्टले माग गरेको अब पोलिसी होइन, प्लान, त्यस्तै गरेर प्रोसिडियरहरूको एनालाइसिसका लागि चाहिँ यो ब्याङ्कको सम्बन्धित सुपरभिजन डिपार्टमेन्टमा पेस गर्नुपर्नेछ। त्यस्तै गरेर प्रगति विवरणको अनुगमन होइन, भनेपछि यहाँ चाहिँ के भनेको छ भने राष्ट्रिय ब्याङ्कले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ रेगुलर मोनिटरिङहरू गर्नेछ होइन। त्यस्तै गरेर चाहिँ सम्बन्धित लाइसेन्स अर्गनाइजेसनको 3 महिनामा चाहिँ उनीहरूको एक्टिभिटिज, प्लान, पोलिसी र यो ब्याङ्कले दिएको चाहिँ डिरेक्टिभहरूको चाहिँ इम्प्लिमेन्टेसनहरू मोनिटरिङ गरी त्यसको चाहिँ सुझाव फिडब्याकहरू समेत संस्थाले कार्यान्वयन गराउनु पर्नेछ होइन। साथै यस ब्याङ्कले निर्देशन दिएको अवस्थामा त्रैमासिक प्रगति विवरण र निर्देशनको कार्यान्वयन स्थितिको प्रतिवेदन समेत तोकेको अवधिभित्र उपलब्ध गराउनु पर्नेछ। क्वार्टरली प्रोग्रेस रिपोर्ट एन्ड इम्प्लिमेन्टेसन अफ डिरेक्टिभ्सको रिपोर्ट पठाउनु पर्नेछ भनेपछि यो यसमा चाहिँ ओभरअल के रिपोर्टिङहरू गर्नुपर्छ होइन, यो सुपरभिजन निर्देशन लागू गर्ने कार्यतालिका भन्ने यसमा चाहिँ यो डिरेक्टिभमा चाहिँ ओभरअल अब यो राष्ट्रिय ब्याङ्कको चाहिँ यो अनसाइट इन्सपेक्सन रिलेटेड कुराहरू छ होइन। अनसाइट इन्सपेक्सनहरूको चाहिँ ओभरअल प्रतिवेदन अनुसार चाहिँ उनीहरूले चाहिँ त्यसमा अब आएको कुराहरूलाई चाहिँ मिलाउनु पर्ने, कर्जा नोक्सान व्यवस्थाहरूलाई अब थप गर्न भन्यो भने थप गराउनु पर्ने, लोन पोर्टफोलियोमा सुधारको योजना, त्यस्तै गरेर पुँजी कोषको पर्याप्तताको लागि चाहिँ एउटा क्यापिटल प्लानहरू होइन। त्यस्तै गरेर चाहिँ एसेट लायबिलिटी म्यानेजमेन्टको लागि के कुरा ध्यान पुर्याउनु पर्छ, अनि त्यस्तै इन्टरनल अडिट र कन्ट्रोलको लागि के कुरा समावेश गर्नुपर्छ, त्यस्तै गरेर पोलिसी प्लान र प्रोसिडियरहरू इम्प्लिमेन्टेसनको लागि के गर्नुपर्छ र प्रोग्रेस रिपोर्टहरूको मोनिटरिङको कुरा यो सबै यो डिरेक्टिभमा छ। अब हाम्रो नेक्स्ट क्लासमा चाहिँ हामीले चाहिँ लगानी तथा सहायक कम्पनी सम्बन्धी व्यवस्था निर्देशन नम्बर 8
पढ्न गइरहेका छौँ। यदि तपाईँ चाहिँ यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईँको आफ्नो प्रिपेरेसनको लागि चाहिने हेर्न चाहनुहुन्छ भने यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरेर चाहिँ मलाई इन्करेज गर्नुहुन अनुरोध गर्दछु। हस् त, थ्याङ्क यू।